आजको कथा आदरणीय सिमियन रोकाजीको अनुमतिमा उहाँको फेसबुक वालबाट लिएको छु। यदि तपाईँलाई यस्तै कथाहरू पढ्न मन लाग्छ भने मैले तल डिस्क्रिप्सन बक्समा उहाँको फेसबुक लिङ्कलाई पनि राखिदिएको छु, तपाईँ उहाँसँग जोडिन पनि सक्नुहुनेछ। फुटेको कपमा तितो अमेरिकानो। उसले अन्तिम सन्देश स्वरूप मलाई लेख्दै थिए, हाम्रो सम्बन्ध सकियो, इट्स ओभर। धेरै दुःख लाग्यो, 4 वर्ष भएछ प्रेम भएको, सँगै रहेको। समय कति छिटो चल्छ, कति छिटो दिनहरू बित्छ, कति छिटो हप्ता महिना, अनि कति छिटो वर्ष पनि। हिजो जस्तो लाग्छ सँगै जिउने सँगै मर्ने भनेर प्रतिज्ञा गरेको, कसम खाएको। अझै मैले त भन्दै थिएँ तिमीले बिर्सौला, नोट गर। झम्सी खेलको रेडमक क्याफे अगाडि खाली रितिसकेका 2 कप अगाडि स्यामसुङ M31 मोबाइल र मोबाइलमाथि तिम्रो लागि भनेर राखेको यो रिङ। यी हेर त, साँझको 8 बजेको छ, खाली पेटले अर्डर गरेको स्प्यागेटी गुड्दैछ अनि तिम्रो प्रेमीलाई कविता फुट्दैछ। रातो कुर्थामा तिमी, कालो लङ्कोटमा म, यो सम्झना लायकका सबै चिजहरू टक्क अडिएको छ। अनि तिमीले मेरो प्रेम प्रस्ताव स्वीकार गरेकी छौ र भन्दैछौ अब सँगै जिउनेछौ सँगै मर्नेछौ। अर्को कफीको प्रतीक्षामा हुँदाको हाम्रो प्रतीक्षा नोट गर, लेखेर राख। उसले हाँस्दै भन्दै थिए, तपाईँलाई कति नौटङ्की गर्न आउँछ है, तपाईँ मेरो र म तपाईँको, लेख्ने नोट गर्ने कुरा होइन। तपाईँको नोट तपाईँसँगै राख्नुहोस्, अहिले बिल तिर्नुपर्छ। जिन्दगीमा केही प्रगति गर्छु भन्ने योजना पक्कै नभएको होइन, प्रयासहरू पनि हजार गरे, कतिपल्ट आफूले सोचे जस्तो प्रगति गर्न सकिएन। यति बेला हारेको खेलाडी जस्तो भएको छु, मेरो जिन्दगी फुटबल खेल जस्तो भयो। मैदानमा पुरा समय यता दौडिए उता दौडिए तर अन्तमा हार। मेरो लागि विजय एउटा स्थायी जागिर र उसको साथ नै थियो, तर न त केही उन्नतिका गोल हान्न सके, न त विजयको ट्रफी स्वरूप उसका हातहरू थाम्न सके। पराजित त म पक्कै थिएँ, तर अझ पराजित त्यति बेला भए जति बेला उसले मलाई पराजय देखेर लेखी, हाम्रो सम्बन्ध सकियो, इट्स ओभर। माया बस्नु जति सजिलो हुन्छ नि, हजार गुणा भुलाउन हुने रहेछ। उसको मायामा भरिएर चुर्लुम्ब डुबेछु, जसरी पुरा भरिएर पोखरीमा डुङ्गा डुब्छ। त्यही क्याफेमा कफी खान मन लाग्यो, उसलाई अन्तिम पल्ट माफीका शब्दहरू राखेर रा, सम्भाव्यताका पर्खालहरू बनाउन मन लाग्यो। 4 वर्षका सम्झनाहरूलाई सँगाल्दै कहीँ कतै ममा उसले प्रगतिका केही किरणहरू देख्छ कि, कहीँ कतै अझै हात समाउँदै भन्छ कि, फेरि एकचोटि कोसिस गर न म छु नि। अन्तिम प्रयास जारी राखेर उसँग माफीका शब्दहरू राखौँ र सम्बन्धलाई फेरि अगाडि बढाउँ, यही मात्र उद्देश्य लिएर क्याफेमा कुरेर बसिरहे। मोबाइलमा उसलाई अर्कोचोटि टेक्स्ट गर्नुबाहेक अन्य विकल्प मेरा इरितीका 2 कपहरूले देखिरहेको थिएनन्। साँझ पर्न लाग्दै थियो, जाडो बढेर आउँदै थियो, यो पर्लाइजै मौसम, आगो ताप्दै केही मानिसहरू अगाडि भएको ठुलो स्क्रिनमा जर्मनको फुटबल गेम हेर्दै थिए। तर हारेको मन भएको पराजित खेलाडी म, मलाई त्यो खेलमा चाख नै लागिरहेको थिएन। भोलिको आगोलाई हेर्दै थिएँ, उतापट्टि गीतहरूमा सबिन राई गुराँसको फेदमुनि सम्झनाको छाया खोज्दै थिएँ। त्यो आगो चाहिँ दन्किरहेका मेरा हृदयका आवेगहरू भने अन्तिम पल्ट माया खोज्दै थिए। 2 कफी सकिसकेको थियो तर ऊ आएकी थिएन। त्यो पर्खाइमा अर्को एउटा कफी अझै पिउन मन लाग्यो। खै किन हो, 2 कफी सकाउँदा पनि कफीको तृष्णा नमेटिए जे भइरहेको थियो।
अब यो अन्तिम कफी र अन्तिम म्यासेज हुनेछ। मनमा यस्तै सोचे र उसलाई म्यासेज गरे र अन्तिम कफी अर्डर गरे। मेरो फोन बज्यो, उसले आउँदिन सरी भनेर म्यासेज गरे। मन भारी भएर आयो, आँखाहरू राता राता भएर आए। अगाडि वेटर भाइले कफी राखिदियो। मलाई अझै राम्रोसँग याद छ, आफै सम्हालिन नसक्दा हातबाट कफीको कप खस्यो। कप टुक्रा टुक्रा भए र कफी फोकिए, केही टेबलमा, केही मेरा ज्याकेटमा, केही भुइँमा। अन्तिम इच्छास्वरूप मकाईको कफी छताछुल्ल भयो। त्योभन्दा बढी धेरै टुक्राहरूमा टुक्रिएर कप फुट्यो। मैले फुटेको कपको एक टुक्रा लिएँ र मनमा नै सोचेँ, मेरो सम्बन्ध पनि यसरी टुक्रिसक्यो, अब छोडिन्न, जोड्न सकिन्न। यी सोच्दै गर्दा एउटा वेटर भाइ नजिक आयो र भन्यो, सर छोड्नुहोस्, चोट लाग्छ, म अर्को कफी ल्याइदिन्छु, हजुरले कुन कफी लिनुभयो? मैले अन्यमा भने, अमेरिकानो। म फुटेका टुक्राहरूलाई हेरेर एकोरिरहेको थिएँ। एउटा भाइले ती टुक्राहरू बटुल्यो र मेरो हातमा भएको टुक्रा पनि माग्यो। मैले उसलाई दिन खोज्दै थिएँ, मेरो हातबाट त्यसै फुस्कियो। मेरो गल्ती होइन भनेर माफ माग्दै थिएँ। सरी भाइ, बिलमा जोड्नुहोस् है भन्दै थिएँ। उसले हाँस्दै भन्यो, सर कहिले काहीँ फुट्छ नि, के भएर? केही हुन्न, हजुरको लागि अर्को कप कफी आइहाल्छ, अघिको भन्दा पनि मिठो। यति भनिसक्दा उता फुटबलमा जर्मनीले गोल हानेछ र मान्छेहरू गोल भन्दै कराउन थाले। अर्को कप कफी आयो झम्सिकेलको रेड मक्याफे। साँझको 8 बजे कफीको चुस्की लिए। कफी बिन्सको तितो स्वाद जिब्रोमा पर्यो। आँखा बन्द गरेर घुटुक्क निले। सबै टक्क अडिए जस्तो लाग्दै थियो। भर्खर नै यो भाइले भनेको कुरा मेरो मस्तिष्कमा खेलिरहेको थियो, सर कहिले काहीँ फुट्छ नि, के भएर? केही हुन्न, हजुरको लागि अर्को कप कफी आइहाल्छ, अघिको भन्दा पनि मिठो। बस, ट्रेन वा प्लेन छुटेर कहाँ यात्रा रोकिन्छ र? एउटा सम्बन्ध टुक्रिएर वा एउटा सम्बन्ध फुटेर कहाँ जिन्दगी सकिन्छ र? कसैले तोडेर वा कसैले छोडेर जाँदैमा कहाँ सबै चिज सकिन्छ र? गाह्रो हुन्छ तर जिन्दगी टुङ्गिन्न। जिन्दगीमा एउटा कफीको कप फुट्दैमा कफीको तल मेट्ने मनोकाङ्क्षा कहाँ सकिन्छ र? एउटा मैदानमा, एउटा गेममा हार्दैमा कहाँ सबै खेल सकिन्छ र? लामो समय पछाडि त्यो भाइलाई देखे। त्यो सानो भाइ जस्तै मेरो हातबाट खसेर फुटेका कपका टुक्राहरू उठाउँदै थियो। मेरो बानेश्वरमा नयाँ अफिस नजिकै उसले आफ्नै क्याफे खोलेको रहेछ। मैले उसलाई देखेर चिनिहालेँ, सायद उसले पनि। मैले उसलाई इसारा गरेर नजिक बोलाएँ। उसले अर्डर लिँदै के होला सर भनेर ऊ अलिकता झुक्यो। मैले उसलाई मुस्कान सहित भने, दुईवटा कफी, एउटा अमेरिकानो, एउटा क्यापुचिनो। उसले कफी अगाडि राखिदियो। म उठेँ र उसलाई अँगालो हालेर भने, थ्याङ्क यू भाइ। उसलाई यो अँगालोको महत्त्व अन्यलता बाहेक केही थिएन, तर मेरो लागि